नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि हजुरहरूलाई एकदम स्वागत छ। हेर्नुहोस् न, यस्तो घाम छ। अब बिहानै यो फुलको बारेमा म भनौँ भन्दाखेरि फुलेको हुँदैन। 12 बजीदेखि उता उयो देखाऊँ भन्दाखेरि फेरि छिप्रिकै जान्छ। यो फुल चाहिँ के हो भने हामीले सिधासिधी हामीले नेपालीबाट भन्छौँ कि 12 बजी फुल भन्छौँ, घडी फुल भन्छौँ है त दर्शकबिन। अनि मसरोस भनेर पनि भन्छौँ, पर्चुलका त्यही त भन्छौँ हामीले होइन। हजुरहरूले थाहै छ अहिले मध्य गर्मीमा आउने सेप्टेम्बर अक्टोबर जबसम्म हाम्रो गर्मी मौसम आउँछ तबसम्म फुल्ने फुल हो। हेर्नुहोस् दर्शकबिन, यसरी नै हजुरहरूले कटिङबाट सार्नु भयो कि भएन। हेर्नुहोस्, मसित धेरै कलरको छ। यो ह्याङ्गिङ, हजुरहरूले ह्याङ्गिङ पट पनि राख्न सक्नुहुन्छ। हेर्नुहोस् न, यस्तै गरेर यो चाहिँ मेरो अलिक परनिर भएर चाहिँ मैले यो ग्रुपमा छैन के, त्यही भएर यो खालको चाहिँ मैले अलग्गै टिपेर देखाएँ है त दर्शकबिन। मसित यस्तो यो डबलमा यसरी गुलाबी पिङ्क कलरको छ। अरू डबलमा यो पहेँलो पनि छ। अरू डबलमा सेतो खालको पनि छ है दर्शकबिन। अरू बैगुने खालको पनि छ मसित। हजुरसित छ कि छैन, कति छ यसको कलेक्सन, जति छ मलाई पनि भन्नुहोस्, मलाई पनि एक्सचेन्ज गरौँ मसित। हजुरहरू जो पनि मसित मेरो सब्सक्राइबरहरू आउनुहुन्छ, म हमेसा उहाँले चाहेको कलरहरू यो प्लान्टहरू धेरै पठाउँछु कि दर्शकबिन। कोही पनि मलाई भेट्न आउने सब्सक्राइबरहरू कहिले पनि खाली जानुभएको छैन। हरेक दिन आउनुहुन्छ, डे बाई डे। हिजो पनि आउनुभयो, अस्ति पनि आउनुभयो। केही न केही त म गिफ्ट गर्छु क्या उहाँहरूलाई, अनि लगेर जानुहुन्छ। किनभने मेरो च्यानल हेरेर, मेरो युट्युब च्यानल हेरेर मलाई माया गरेर आउनुहुन्छ त केही न केही त मैले पनि त दिएर पठाउनु पऱ्यो नि त होइन, उहाँहरूले मन परेको चिजहरू। तर यो होइन कि मैले इन्डोर मैले यस्तो महँगो प्लान्ट चाहिँ किनेको छु, त्यो चाहिँ म गिफ्ट गर्न सक्दिनँ। अब यस्तो यो सिजनल फ्लावरहरू भयो म दिनु सक्छु क्या दर्शकबिन। मसित यस्तै छ। फेरि यो प्लान्ट चाहिँ दर्शकबिन हिजो यो ढकमक्कै भएर फुलेको थियो, आज त्यति फुलेको छैन। हेर्नुहोस् न। अनि मेरो छोराले गर्मी छ भनेर गरेन, गर्मी त अब यत्तिकै हो नि। यो मौसमभरि होइन, यो समर सिजनभरि नै यत्तिकै हो। अनि हजुरहरूले रोप्नु भयो कि भएन भनेर जानकारी दिनुको लागि चाहिँ मैले रोप्नुहोस् है त, यो गर्मी मौसमभरि रोप्ने हो, सार्ने हो। यो कटिङले सर्छ दर्शकबिन। अरू कटिङले सारेपछि तपाईँले 10 दिनमै यसको रिजल्ट पाउनु सक्नुहुन्छ है त। यो फुलहरूको हेर्नुहोस्, 10 दिनमै हजुरले सारेर पनि सरेर यसरी नै फुल झकमक्कै हुन्छ दर्शकबिन। अनि मैले अस्तिको महिनै देखाउन खोजेको थिएँ हजुरहरूलाई मैले, तर अरू ठाउँमा सार्दा ओर्दा के हो, घरि पानी घरि घाम भएर यस्तो हुने कि दर्शकबिन। अनि हेर्नुहोस् त, एउटा यो के अरे यो टर्टल वाइन पनि यसरी लुकाएर यसरी राखिदिएको छु सानो यो गाग्रोमा। हेर्नुहोस् त, यो मलाई त्यो पोट किन्दाखेरि यस्तो गाग्रो यतिकै दिएको थियो कि त्यो फुल बेच्ने साहुले। अनि यसरी कस्तो राम्रो भएछ, यसरी लुकाएर राखेको छु, कति दामी देखेको छु नि। हेर्नुहोस् त। अनि हेर्नुहोस्, यो सिङ्गलमा पनि यो सेतो पनि छ, सिङ्गलमा पिङ्क गुलाबी पनि छ दर्शकबिन। हजुरहरूले चाहिँ कसरी रोप्नु हुँदैछ है साथीहरू। यो प्लान्टलाई चाहिँ धेरै पानी दिनु हुँदैन। धेरै पानी दियो भने चाहिँ यस्तो ओइलिएर जान्छ के। अनि अरू प्लान्टहरू चाहिँ बरु पानी पाएन भने, पानी सुक्खा राख्यो भने ओइलिन्छ, तर यो प्लान्टलाई चाहिँ पानी धेर भयो भने चाहिँ ओइलेर जान्छ है त दर्शकबिन। अनि पानी धेर कहिले पनि नराख्नु होला, ठिक्कै मात्रामा, त फेरि टङटङ्गी सुक्खा पनि नराख्नुहोस्। अनि यसरी नै मेरो छोराले यसरी नै खिच्दै गएको छ, यसरी नै। हेर्नुहोस् न, यो आज त मैले त्यति भएको छैन, नै त यो केही देख्दैन। हजुरहरूले चाँडाभन्दा चाँडा लाउनु होला। अहिले यो मौसममा समयको अब हामीले सदुपयोग गरेन भने कहिले गर्ने त होइन दर्शकबिन। अनि छैन भने नजिक साथीहरू जुड्नु भएको छ, पक्कै पनि छैन भने आउनु होला मसित लिनुको लागि। तल हाम्रो छिमेकी रमा बहिनीलाई पनि मैले खबर पठाएको थिएँ लिन आउनु भनेर, दर्शकबिन आउनु भएको छैन उहाँ पनि। अनि हजुरहरूले चाहिँ फुलिसकेको फुल चाहिँ यस्तो गरेर यसरी निकालिदिनुहोस् है त। यो स्पेन्ड फ्लावर चाहिँ अनि झन् साह्रो धेर निस्किन्छ कि, मजाले फुल्नु जान्छ। अनि यस्तो गरेर सुकेको चाहिँ यस्तो गरेर निकालिदिनुहोस्। अरू हेर्नुहोस्, यता पनि यो यसरी नै, यसमा यो पहेँलो पनि छ, बैगुने रङ पनि छ, अनि गुलाबी पनि छ, यस्तै छ। अनि यस्तै गरेर हजुरहरूले यसरी सुकेको चाहिँ यो सुकेको फ्लावर चाहिँ यसरी नराख्नु होला। यसरी गरेर यसरी नै सबै टिपिदिनुहोस् है त। मैले बिहानभरि पनि टिपेको हो कि दर्शकबिन। यो यस्तै गरेर अनि यस्तो गरेर अब यो काहीँनिर फालिदिँदा नि हुन्छ, काहीँनिर यसरी मल पनि हुन्छ।
अनि यसरी हजुरहरूले प्लास्टिकको भाँडामा पनि रोप्नु सक्नुहुन्छ यसरी नै। अनि जेमा रोप्यो पनि हुन्छ, एकदम सजिलो छ। हजुरहरूले सारेर चाहिँ शीतलमा नराख्नु होला, घाममै सारेर घाममै राखिदिनुहोस् है त दर्शकबिन, यसरी नै। अरू दर्शकबिन अझै मैले एउटा देखाउन चाहेँ हजुरहरूलाई, यो छ कि छैन मसित, यो डबलमा छ हेर्नुहोस्। अब यही हप्तामा भनौँ, यही महिनामा, यो वैशाख महिनामा म यो प्लान्टहरू कति मात्रामा हुन्छ म तल ग्राउन्ड फ्लोरमा म सार्ने छु, त्यतिखेरको दृश्य पनि म देखाउने छु दर्शकबिन। अनि यस्तो यो डबल प्याटर्न पनि छ है मसित। अनि हजुरहरूले अहिले हो सिजन लाउनुहोस्, अवश्य पनि लाउनु होला, छैन भने मसित छ लिनु आउनु होला। म यसको पैसा लिन्न, म कटिङको पैसा लिन्न, हजुरहरूलाई यत्तिकै दिनेछु। हजुरसित नि अरू कलर छ भने मलाई दिनु सक्नुहुन्छ है त साथीहरू। अरू आज एउटा कमेन्ट आएको थियो कि मलाई कि हिजो देखाएको मैले भिडियोको चाहिँ हजुरहरूले भन्नुभएको थियो कि त्यो के त त्यो भालेको सिउर फुल चाहिँ माथिबाट टुप्पा पेन्चिङ गर्नुपर्छ भनेर भन्नुभएको थियो। मैले यहीँबाट त्यसको रिप्लाई दिन चाहेँ। त्यो फ्लावर माथि हुन्छ कि साथी, कि त्यो अब मेरो चाहिँ अब फुल रोपेको गमलामा चाहिँ पुरै झ्याम्मेर यस्तो मोटो भएर यस्तो आएको थियो कि पुरा हाँगा यस्तो भएर। अनि त्यो फ्लावर माथि डिपेन्ड गर्छ है त। हजुरको फुल सिधै तिङ्रिङ्गै गएको छ भने चाहिँ माथिबाट मुन्टा चुडाइदिनुहोस्। तर हाँगा यस्तै झ्याप्पै आएको छ, दाहिने बायाँ वरिपरि हाँगा आएको छ भने हजुरहरूले टुप्पा नचुडाउनु, झन् साह्रो हाँगा फैलिएर आउँछ। बरु तलको चाहिँ काटेर चाहिँ मैले हिजोको त्यही भिडियोमा मैले क्वेसनको अनुसार दिइसकेको छु हजुरलाई कि तलबाट चुडाएर चाहिँ त्यसको कटिङ सार्छ। बिउ भन्दा पनि कटिङबाट सर्यो भने छिट्टो फुल प्राप्त हुन्छ हजुरलाई है त, त्यस्तो गर्नुहोस्। अरू एकजना साथीले भन्नुभएको थियो कि मेरो सब्सक्राइबरले बेगन बेलीको पनि देखाउनुहोस् भनेर भन्नुभएको थियो। चाँडै आउँदैछ हजुरको लागि, मैले बेगन बेलीहरू रेडी गरेर राखेको छु। अस्तिदेखि टाइम नपाएर कि बेगन बेलीको ट्रनै आएको छैन भनौँ न, पालै आएको छैन। बेगन बेली पनि छ मसित एभाइलेबल, कटिङ के कस्तो हो केयर टिप्स सबै म भन्ने छु है त दर्शकबिन। अब भन्दै दर्शकबिन अब भिडियो लामो भयो होला, कति मिनट भइसक्यो थाहा भएन। अरू घाम पनि यस्तो लागिरहेछ, यी बेगन बेली पनि हेर्नुहोस् यस्तो कलरमा, एकदम घाममा राख्नुपर्छ है त। अरू कलर पनि छ दर्शकबिन। अरू भन्दै अब समय पनि लामो हुन्छ, हजुरहरूलाई बोरिङ हुन्छ दर्शकबिन। नयाँ साथी पक्कै पनि जुड्नु भएको छ, जुडिवरी सब्सक्राइब गरी बेल बटनलाई अवश्य पनि प्रेस गरिदिनु नबिर्सिनु होला है त। अरू प्रेस गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। अरू मन पऱ्यो भने सेयर गरिदिनुहोस्, पक्कै पनि सेयर गरिदिनु ल। अहिले यो समयमा सबै साथीहरूले लाउनुहोस् भन्न चाहन्छु। अनि मन पऱ्यो भने लाइक गरिदिनुहोस्। हजुरहरूको मनमा कस्तो खुल्दुली भयो, कस्तो चित्त बुझेन दिदीको प्लान्ट जब यस्तो मसित मात्रै पनि छ भनेर चाहिँ नभनिदिनु होला। भन्ने हो भने मलाई भन्नुहोस्, कमेन्ट लेखी पठाउनुहोस् है त, म त्यसको रिप्लाई दिनेछु। अब अर्को भिडियोमा भेट्नेछु दर्शकबिन। अहिलेको लागि यही बिदा चाहन्छु, तपाईँको दिदी नेक्स्ट भिडियोमा भेट्नेछु। समय निकालेर हेरिदिनु भएकोमा एकदम थ्याङ्क यू भेरी मच भन्दैछु। बाई बाई।